को गणतव्य, क्षेत्रीय सुधारपन, ऐतिहासिक गोरुबथान, वर्तमान को गोरुबथान, भविष्य को गोरुबथान कस्तो छ त आउनुहोस् चर्चा गरौँ। हेलो नमस्ते, म दीप्ति विश्वकर्मा, स्वागत छ तपाईँहरूलाई दीप्ति टक सो सिजन वानमा, जसको मिडिया पार्टनर रहेको छ स्ट्रेट आउट अफ गोरुबथान। र यस सिजनमा म गोरुबथानको विजनरी युवाहरूसँग वार्तालाप गर्नेछु। र यस सिजनमा, यस सोमा हाम्रो गोरुबथानको यस्तो मुद्दाहरूमा चर्चा हुनेवाला छ जुन चाहिँ कुराहरूमा, जुन चाहिँ मुद्दाहरूमा हामीले रोशनी दिनु एकदमै अनिवार्य छ। सो वेलकम टु अल अफ यु, वान अफ द ब्रुटल सो अफ हिल्स, दीप्ति टक सो। सहीलाई सही र गलतलाई गलत भन्नुपर्छ, चाहे त्यो आफ्नो पार्टीको होस् या अन्य पार्टीको, भन्ने भनाइरहेको छ हाम्रो आजको गेस्टको, गोरुबथानको विजनरी युवा प्रजातान्त्रिक मोर्चाको पार्टीको युवा नेता ज्ञानेन्द्र ठकुरीजीलाई म हाम्रो सोमा स्वागत जनाउन चाहन्छु। स्वागत छ ज्ञानेन्द्र दा। धन्यवाद। र जस्तो कि मैले तपाईँलाई भर्खरै एउटा विजनरी युवामा एड्रेस गरेँ, र गोरुबथानलाई लिएर तपाईँको विजन कस्तो देख्नुहुन्छ? तपाईँको विजन कस्तो छ गोरुबथानलाई लिएर? हुन त अब राजनीतिमा आउँदाखेरि समग्रतालाई हेरेर आएको, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई पनि हेरेर आएको, तथापि त्यो क्षेत्रीयता, त्यो आञ्चलिकता भन्ने कुराले मलाई सताइरहन्छ। गोरुबथानको एउटा बासिन्दा भएको नाताले पनि होला, गोरुबथानको निम्ति केही गरौँ भन्ने विचार भएको कुराले नाताले पनि होला, त्यस उसले गर्दा चाहिँ गोरुबथानको निम्ति अथवा हिजोको गोरुबथान जस्तो सुकै थियोस् होस् हामीभन्दा अघिको गोरुबथान, तर जब हामी आइसकेपछि आजको युथले समकालीन परिस्थितिमा हामीले जिउँदै गरेको समयलाई चाहिँ हामीले कसरी एड्रेस गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो सबैभन्दा ठुलो कुरा हो। अनि यहाँको बुनियादी समस्याहरू छ, विविध बुनियादी समस्याहरू छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा, त्यसका लगायत यहाँको आयस्रोत कसरी हामीले बढाउन सक्छौँ, यहाँको प्रत्येक जनतालाई हामीले त्यो आयस्रोत डेभलपमेन्टको क्षेत्रमा कसरी कनेक्ट गर्न सक्छौँ भन्ने कुरा हाम्रो मेरो चाहिँ दृष्टिकोणमा प्रमुख रहेको छ। र यसलाई चाहिँ हामीले कसरी लानुपर्छ भन्ने मेरो विचारमा चाहिँ, सबैभन्दा पहिला त हामीले यहाँ विभिन्न राजनीतिक दलहरू छ, तर ती राजनीतिक दलहरूको नेतृत्वहरू, ती राजनीतिक दलका डिप्लोमेट्सहरू चाहिँ एउटा सामूहिकतामा आएर, समग्रतामा आएर गोरुबथानको एउटा भिजन, गोरुबथानको एउटा डकुमेन्ट, गोरुबथानलाई कसरी चाहिँ हामीले विकासको मार्गमा होइन यहाँको बुनियादी विकासका ढाँचाहरूलाई कसरी चाहिँ लानु सक्छ, त्यो चाहिँ दीर्घकालीन होस्। सडक बनिन्छ त्यो 5 वर्षको लागि हो, पानी आउँछ त्यो भइरहने कुरा हो, त्यो गभर्मेन्टले गर्ने कुरा, तर कुनै पनि एउटा राजनीतिक पक्षले गर्छ भने चाहिँ त्यो चाहिँ समग्रतामा दीर्घकालीन होस्, लङ टर्म होस्। जस्तो कि मेरो भिजनमा गोरुबथानमा हुनुपर्ने, गोरुबथानले आजभन्दा अघि पनि स्पोर्ट्सको क्षेत्रमा धेरै नाम कमाएको, तर यहाँनिर एउटा स्टेडियम थियो नि छैन। टुरिज्मको क्षेत्रमा गोरुबथानको नाम निकै चलिरहेको छ, होइन, टुरिज्मको क्षेत्रमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि हुँदैछ, गर्दैछन् पनि इको टुरिज्मलाई, ग्रामीण क्षेत्रमा पर्यावरण, ग्रामीण पर्यावरण भनौँ यसलाई, त्यसलाई फस्टाउनको निम्ति पनि काम गरिरहेको छ, तर त्यसमा विशेषज्ञहरू बसेको छ, त्यसमा यहाँको सिभिल सोसाइटीका बौद्धिक व्यक्तिहरू बसेको छ, चिन्तन गरेको छौँ कि हामीले? अहिले यहाँनिर गोरुबथानमा एउटा इक्जाम्पल दिन्छु, होमस्टेहरू चलाइरहेको छ, एक्ज्याक्टली त्यो होमस्टेहरू होमस्टे नै छ कि त भन्ने प्रश्न चिन्ह यत्रो उठिरहेको छ नि त। होमस्टे भन्छौँ, ठुल्ठुलो बिल्डिङ बनाएर, दरबार जस्तो बनाएर हामी होमस्टे भन्दैछौँ, तर त्यो परिकल्पना हाम्रो होमस्टेको छ कि त? कुनै पनि कुरामा हामीले अध्ययन र अनुसन्धान गरेको छैनौँ, कुनै पनि कुरालाई हामीले दीर्घकालीन कुरा अथवा लङ टर्म बनाउनुपर्छ भनेर, भविष्यमा हाम्रो पिँढी दर पिँढीले त्यसको सुखभोग गरोस् भन्ने कुरा हामीले राख्नुपर्छ, हाम्रो भिजनमा हुनुपर्छ भन्ने मेरो हो। अहिले म अघि मैले कुरा गर्दै थिएँ स्पोर्ट्सको स्टेडियम हुनुपर्छ, यहाँनिर ठुलो फङ्सन हुनु पऱ्यो भने, कल्चरल फङ्सन हुनु पऱ्यो भने, सांस्कृतिक कार्यक्रम हुनु पऱ्यो भने, हाम्रोमा त्यस्तो हलै छैन। हल छ, सानोतिनो हल छ, जहाँनिर एकजना जोडले बोल्दाखेरि पनि इको भएर थर्किने खालको, त्यो प्रोग्रामहरू गर्न लायकको हलहरू छैन। यो बारेमा हामीले बनाउनुपर्छ। साथै एजुकेसन सिस्टम, हाम्रो गोरुबथानको पनि आफ्नो ऐतिहासिक धरातल छ, आफ्नो ऐतिहासिक पृष्ठभूमि छ, यसलाई चाहिँ हामीले विद्यार्थीसम्म, पाठकसम्म कसरी पुर्याउने, हाम्रो गोरुबथानको इतिहास, गोरुबथानको ऐतिहासिक तथ्य, हिस्टोरिकल डेटाहरू चाहिँ हामीले कसरी चाहिँ पाठकसम्म, रिडरसम्म, यहाँको आम मानिससम्म पुर्याउने, गोरुबथानको यथार्थ धरातल पृष्ठभूमि के थियो भनेर चाहिँ हामीले त्यो बुझाउनको निम्ति स्टडी हुनु पऱ्यो, तथ्यहरू अघि ल्याएर हामीले, ऐतिहासिक कुराहरूलाई अघि ल्याएर हामीले राख्नु पऱ्यो। त्यो कुरा चाहिँ मेरो भिजनमा, म राजनीतिमा आउँदाखेरि अथवा मैले राजनीतिक जोइन गर्दाखेरि मैले राखेको भिजन हो। अनि म भन्छु,
हामी चाहिँ त्यो राजनीतिक स्वार्थपूर्ति छ होला चुनावमा जाँदाखेरि हामी एकअर्काको अपोजिसनमा उभिएर भिडन्त गरौँला तर गोरुबथानको भविष्यको निम्ति चाहिँ हामी आउँ एउटा सामूहिकतामा आउँ अनि प्रत्येक पार्टीका युवाहरू प्रत्येक पार्टीसित जोडिएका युवाहरू छ जो चाहिँ क्रिएटिभ छ नि त उनीहरूले चाहिँ गोरुबथानको भोलिको निम्ति सपना देखेको छ नि त सबैजना स्वार्थ आफ्नो स्वार्थ सिद्धको निम्ति मात्र राजनीतिमा आएको छैन नि त सबै पार्टीको गोरुबथानमा भएका ती युवा नेतृत्वहरू आएर भोलिको निम्ति हामीलाई सुइटेबल हुने हामीलाई राम्रो हुने कुरा के छन् भनेर एउटा हामीले तयार गर्नु पऱ्यो ब्लू प्रिन्ट तयार गर्नु पऱ्यो म्याप तयार गर्नु पऱ्यो अनि त्यो अनुसार चाहिँ हामीले काम गर्यौँ आज हाम्रो पार्टीमा मेरो म हुँदै पार्टीमा सत्ता छ भने मैले गर्नु पऱ्यो अरूले मलाई सघाउनु पऱ्यो भोलिको दिनमा अर्को पार्टीका नेतृत्वको हातमा युवा नेतृत्वका पक्षमा सत्ता छ भने उनीहरूलाई मैले सघाउनु पऱ्यो किनभने अघि तपाईँले भन्नुहुँदै सत्यलाई सत्य र असत्यलाई असत्य भन्नुपर्छ हाम्रै पार्टीको पनि किन नहोस् भन्दाखेरि म आएको कम्युनिस्ट पार्टीको ब्याकग्राउन्डबाट जहाँनिर मैले त पार्टीको पदार्पण गर्दाखेरि पार्टीमा पहिला टेक्दाखेरि के हुन्थ्यो भने पार्टी अफिसभित्र पस्दाखेरि कम्युनिस्ट पार्टीको पार्टी अफिसभित्र पस्दाखेरि यति साह्रो बेसी चर्चा हुने उनीहरूको संस्कार चाहिँ त्यस्तो छ कि आफ्नै नेतृत्वहरू बिचमा पनि टेबल फुट्टाफुट हुन्छ तर त्यसको समाधानको निम्ति कुनै पनि समस्याको समाधानको निम्ति चर्चा परिचर्चा हुन्छ क्रिटिसिजम हुन्छ त्यहाँनिर समालोचना प्रत्यालोचना हुन्छ त्यो भइसकेपछि जुन चाहिँ निचोड निक्लिन्छ त्यो निचोडलाई चाहिँ उनीहरूले कार्यान्वयन गर्ने त्यो दृष्टिकोणमा चाहिँ मैले राजनीतिमा आएको र प्रत्येकजना एक भएर चाहिँ हामीले गोरुबथानको भिजन बोक्नुपर्छ गोरुबथानलाई राम्रो बनाउने काम गर्नुपर्छ गोरुबथानको निम्ति अब हामीले गोरुबथान भयङ्कर भन्छौँ नि हामीलाई किनभने गोरुबथानवासीलाई लागेको तर यहाँ आउनुहोस् सट्टै हामी धर्मशालबाट भित्र छिर्छौँ गोरुबथानमा एउटा मोटर स्ट्यान्ड छैन यसको परिकल्पना कसले गर्ने त त्यो त जिम्मेवारी हामी जस्तो युथहरूको सबैको हो नि त कतिवटा राजनीतिक दलहरूले हाम्रै पार्टीको पनि राजनीतिक दलहरूले यो हस्पिटलदेखि मुनिको भूभागलाई देखाउँदै थियो एरियालाई देखाउँदै थियो कि यहाँ मोटर स्ट्यान्ड तर उनीहरूको त्यो लङ टर्म छैन नि त किनभने त्यहाँनिर कटिङ हुँदै जाँदाखेरि चाहिँ उनीहरूले त्यो देखेन मेरो इन्जिनियर साथीहरूले चाहिँ भने यहाँनिर जस्तो कटिङ हुन्छ हस्पिटल बजारमा झर्छ पहिरो जाने स्थिति छ अब त्यो खालको त्यो एक पक्ष त्यो लाटा विचारधारा राखेर होइन सम्पूर्ण कुरालाई हेरेर स्ट्यान्डलाई कसरी मोटर स्ट्यान्डलाई हामीले कसरी व्यवस्थित बनाउनुपर्छ अनि त्यसलाई कटिङ गर्नुभन्दा त बरु त्यसलाई सुन्दरीकरण गरौँ न सोमबारे बजारमा त्यसै पनि रुखपात कम्ती भइरहेको छ त्यहाँ एक अलिकति भए पनि थोरै मात्रामा भए पनि रुखपात बाँचिरह त्यसलाई त बचाउन हामीले हाम्रो टुरिज्म सेक्टरलाई हामीले बचाउन हाम्रो इन्भाइरोमेन्टलाई पनि बचाउन राजनीतिले चाहिँ सम्बोधन गर्छ खालि नेताहरूले चाहिँ राजनीति भनेको चाहिँ त्यो झोडा नाला झन्डे कुल्टे झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद त्यहाँदेखि अरू राजनीति चाहिँ छ तर समाजको चारवटा पिलरहरू हुन्छ आर्थिक सांस्कृतिक समाज भइहाल्यो सामाजिक भइहाल्यो अनि राजनीतिक राजनीतिले चाहिँ टाउकोमा बसेर शिरमा बसेर बाउ जस्तो भएर यी सम्पूर्ण तिनवटा पिलरहरूलाई सम्बोधन गर्नुपर्ने सामाजिक व्यवस्थालाई सुधार्नुपर्ने आर्थिक व्यवस्थालाई सुधार्नुपर्ने यहाँको सांस्कृतिक व्यवस्थालाई जगेर्ना गरेर लानुपर्ने चाहिँ भिजन हुनुपर्छ भन्ने मलाई लाग्छ र तपाईँ यति मजाले यो जुन चाहिँ टपिकमा तपाईँ यति मजाले भोकल हुनुभयो र यसमा चाहिँ म के तपाईँसँग प्रश्न राख्न चाहन्छु भन्दाखेरि चाहिँ यो जति पनि कुराहरू तपाईँले भन्नुभयो राख्नुभयो यसमा चाहिँ तपाईँलाई के लाग्छ कि हाम्रो यहाँनिर के को चाहिँ कमीले गर्दा चाहिँ यो कुरा एउटै एकमुष्टमा आउनु चाहिँ सकेको छैन यो कुरामा हामी एउटा अमल लिनु सकेको छैन के को चाहिँ कमीले गर्दा होला एकदमै यो तपाईँले भन्नुभएको क्वेसन पछाडिको उत्तर चाहिँ के छ भने हामी मैले अघि भन्दै थिएँ हामी सामूहिकतामा आउँदैनौँ हाम्रो वरिष्ठ लिजेन्डरी लिडर भन्छु म क्लासिक लिडर भन्छु होइन मदन तामाङले भन्नुभएको थियो नि पहाडको नेताहरू कहिले पनि सामूहिकतामा आउँदैन सामूहिक रूपमा आउनुपर्छ नि त समूहमा आउनुपर्छ नि त गोरुबथानको ती भिजनहरूलाई प्रत्येक युथले देखेको भिजनहरूलाई प्रत्येक पार्टीले देखेका भिजनहरूलाई एकमा ल्याउनुको निम्ति हो भने चाहिँ गोरुबथानको सबै पार्टीहरू सामूहिकतामा आएर त्यो ब्लू प्रिन्ट तयार गर्नु पऱ्यो अनि त्यो ब्लू प्रिन्टको मुताबिक चाहिँ सबै पार्टीले आउट उठाउनु पऱ्यो आफ्नो आफ्नो क्षमता अनुसार आफ्नो क्षेत्र अनुसार इट मिन्स बिङ अब विजनर तपाईँलाई कुनै पनि पार्टीसँग या कुनै पनि सङ्गठन या कुनै पनि अन्य एउटा अपोजिसनसँग केही प्रब्लम छैन जुन जसले राम्रो काम गर्छ सबैजना सम्मुख भयो भने तपाईँलाई केही प्रब्लम छैन त्यसमा एकदमै गोरुबथानको हितको निम्ति गोरुबथानको भलोको निम्ति गोरुबथानको भविष्यको निम्ति कसैले पनि काम गर्छ भने त्यसलाई त हामीले सपोर्ट गर्नु पऱ्यो नि किनभने हामीले पनि काम गर्दैछ भने उहाँहरूले सपोर्ट गर्नुहोस् तपाईँहरूले पनि काम गर्नु हुँदैन सपोर्ट गर्छ तर अघि मैले भने नि सामूहिक रूपमा हामी गरौँ ब्लू प्रिन्ट चाहिँ तयार गरौँ एक्लै एक्लै भएर उठाउँछौँ भने पनि उठाउँ आफ्नो आफ्नो क्षेत्र अनुसार तर त्यो ब्लू प्रिन्ट चाहिँ सेम होस् यहाँ त कन्ट्राडिक्सन हुँदैछ यहाँ त के विरोधाभास हुँदैछ हामीले उठाएको आवाजहरू हाम्रो पार्टीले उठाउँदैछ अर्को कुरा म भएको पार्टीले अर्को पार्टी अर्को मेरो साथी भएको पार्टीले उठाउँदैछ त्यही मिलेकै छैन मुद्दाहरू एकअर्काको विरोधी मुद्दा जस्तो देखिरहेको
आउन त हामी एक जग्गा बसेर बनाऊ ब्लुप्रिन्ट अनि त्यसलाई चाहिँ हामीले आफ्नो क्षेत्रबाट उठाऊ, समस्या छैन नि। जुन चाहिँ अहिले एउटा ट्रेन्डमा चलिरहेछ कि आफ्नो आफ्नो पार्टीलाई प्रमोट गरेर अर्को पार्टीलाई विरोध गरेर, त्यो ट्रेन्ड मात्रै एउटा हामीले त्यो ट्रेन्डलाई ब्रेक गरेर चाहिँ अब हामीले एकअर्काको गरेको कामलाई सपोर्ट गरेर र त्यसमै अलिकति थपाउँ भन्ने खालके हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? पक्कै पनि राजनीति त्यो हिलो छेपाई मात्र पाहाडको राजनीति नै अहिले गोरुबथानको मात्र छोडिदिउँ, समग्र पाहाडको भारतकै परिप्रेक्ष्यमा पनि कुरा गर्नु भने त्यस्तै भइरहेको छ। एकअर्काको विरोध गर्यो, इन्डिया पाकिस्तानको कुरा गर्यो नेसनल पोलिटिक्समा भने, यहाँको पोलिटिक्समा भने त्यही इत्यादि आदि इत्यादिका कुरा गर्यो, अनि यो अझै क्षेत्रीयतामा आयो भने त एकदमै हामी सङ्कीर्ण भइसकेर गयौँ हाम्रो यो पाहाडको पोलिटिक। तर त्यो विरोध हुँदाहुँदै पनि, त्यो चुनावी क्षेत्रमा जाँदाखेरि रणनीतिगत विरोध हुँदाहुँदै पनि कतिवटा समग्र पाहाडको गोरुबथानको यो कालेबुङको दार्जिलिङको विकासको निम्ति त एउटा सबैको विकास हो नि त, सबैलाई चाहिने त्यसको लागि चाहिँ हामी एक जग्गा बसेर हाम्रो नेतृत्वहरू डिप्लोमेट्सहरू पोलिसी मेकरहरू एक जग्गा बसेर त्यो पोलिसी तयार गऱ्यो भने चाहिँ सजिलो हुन्छ नि त, सबले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो क्षमताबाट उठाउने हो। एक्ज्याक्टली। र त्यसै क्रममा राजनीतिक र आर्थिक दुवै स्तरमा चाहिँ गोरुबथानलाई चाहिँ तपाईँ कुन चाहिँ स्तरमा देख्नुहुन्छ? दुई कुरालाई एउटैमा ल्याउनु पर्दाखेरि आजभन्दा अघिको कुरा गर्नुपर्दा अलिकति पृष्ठभूमि जाउँ गोरुबथानको। गोरुबथान क्षेत्रबाट नेसनल कङ्ग्रेसको प्रदेश काङ्ग्रेसको महासचिवसम्म बनिएको त बिबी राणा, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको महासचिव बनिएको थियो तारामणि राय, स्वर्गीय तारामणि राय। अब हेर्नुहोस् त, तर अहिले आएर यो पछिल्लो पुस्ताहरू चाहिँ केन्द्रीय समितिको सदस्यमा सीमित, क्षेत्रीय पार्टीको है, नेसनल पार्टीको कुरा छोडिदिउँ, हामीले राज्य स्तरीय पार्टीको कुरा छोडिदिउँ। गोरुबथानले त्यसरी प्रतिनिधित्व गरेको थियो कुनै समयमा, तर अहिले आएर हामी यति सीमित भयौँ, यति सीमित भयौँ कि हाम्रो आफ्नो आवाज भन्ने केही छैन, हाम्रो अनुहार भन्ने कहीँ छैन, हामी सीमित छौँ। कतिजना सबै पार्टीको केन्द्रीय समिति सदस्य होला यहाँबाट, तर त्यो केन्द्रीय समिति सदस्यहरू थपना मात्र त होइन, उनीहरूको आवाज त्यहाँ सुन्दैछ, उनीहरू त्यो पोलिसी मेकरभित्र पर्दैछ। एक्ज्याक्टली, एक्ज्याक्टली। उनीहरू त्यो कुनै पनि डेलिगेसन जान्छ वार्ताको निम्ति त्योभित्र पर्दैछ। कुनै समय त गोरुबथानले प्रतिनिधित्व गरेको थियो बिबी राणाहरूले, तारामणि राईहरूले, त गोरुबथानले प्रतिनिधित्व गरेको थियो समग्र पाहाडलाई, तर अहिले आएर राजनीति एकदमै सीमितताभित्र गइरहेको छ। अनि आर्थिक कुरा तपाईँले गर्नुभयो, आर्थिक स्थितिको कुरा, गोरुबथानभित्र यस्ता आर्थिक आय स्रोतहरू धेरै छ। यो कृषि प्रधान क्षेत्र पनि हो गोरुबथान, साथसाथै यहाँ चिया कमान पनि छ, अनि जुन चाहिँ अघि मैले टुरिज्मको कुरा गर्दै थिएँ, टुरिज्मको निम्ति पनि, टुरिज्मको सेक्टरमा पनि काम गर्न चाहनेहरूको निम्ति थुप्रै फिल्ड छ, तर काम चाहिँ भएको छैन। किनभने हामीले व्यवस्थित ढङ्गमा, सुनियोजित ढङ्गमा हामीले अध्ययन गरेर पढेर रिसर्च गरेर चाहिँ काम गरेको छैन। अब र मेटेरियल्सको कुरा गरौँ न, गोरुबथान सबैभन्दा धेरै खेती हुन्छ सुपारीको, कुचोको, अदुवाको, तर त्यसलाई हामीले यहीँ प्रयोग गर्न सकेको छैन, त्यसको इन्डस्ट्रियलाइज यहाँ हामीले गर्न सकेको छैनौँ नि त। त्यो गुवालाई हामीले यहीँबाट प्याकेटिङ गरेर हुन्छ कि, अथवा यहीँको व्यवस्थित व्यवसाय समितिले मार्केटिङ तोकेर हुन्छ कि। अघि म यहाँ तपाईँको सोमा आउँदै गर्दा झर्दै थिएँ, अनि एउटा अङ्कलसित म बाइकमा आउँदै गर्दा बात मारेको, कुनै समय यस्तो पनि थियो गोरुबथानमा कि सुपारीको भाउ कुनै पार्टीका नेतृत्वहरू दुईजना मिलेर एकदमै तल गयो, भाउ मिलायो, यहाँ आयो, 12 बजीसम्म भाउको दामै नतोक्ने सोमबारको दिन। अब बस्तीहरूबाट गुवा ल्याएर आउँछ, बेच्छ, त्यसले सौदा गरेर लानुपर्ने, तर उनीहरूले त्यो दाम तोकेको छ आफूले कमिसन राख्नुको लागि, 12 बजीसम्म भाउ खोल्दैन, त्यहाँबाट त्यति बेला खोल्छ र बेच्नै कर लाग्छ गरिब दुःखी। अब त्यस्तो छ, तर त्यसलाई त्यो आर्थिक आय स्रोतलाई हामीले व्यवस्थित ढङ्गमा लग्यो भने गोरुबथानको जङ्गलले पनि मान्छेलाई खानु दिने परिस्थिति छ, गोरुबथानको चियाबारीलाई घुमाएर मात्रै पनि कमसेकम गोरुबथानको 100 युथहरूले त्यो क्षेत्रबाट पनि आय स्रोत बटुल्ने स्थिति छ। गोरुबथानमा खेतीपाती नै व्यवस्थित ढङ्गमा गऱ्यौँ भने, प्लान गरेर गऱ्यौँ भने, पशुपालनकै क्षेत्रमा पनि काम गऱ्यौँ भने थुप्रो फिल्डहरू छ, तर त्यस्तो भएको छैन। किनभने यो सबै कुरालाई व्यवस्थित चाहिँ कसले पार्छ भन्दाखेरि, म त भन्छु इभन धर्मलाई पनि व्यवस्थित पार्ने भनेको राजनीति हो। यस, एक्ज्याक्टली, म त्यही कुरा सोध्न आँटेको थिएँ। यो तपाईँ जति भोकल हुनुभयो, यो छ सबै कुरा, तर किन चाहिँ भएको छैन, त्यो किनको त्यही तपाईँलाई के लाग्छ तपाईँको विचारमा चाहिँ? त्यही मैले कन्टिन्यू गर्दैछु, त्यो धर्मलाई पनि प्रभाव पार्ने राजनीति हो, तर त्यो राजनीति नै व्यवस्थित छैन गोरुबथानमा चाहिँ। अघि नै मैले भनिसकेँ, गोरुबथानभित्र हिरो छेपाएको राजनीति मात्रै छ। गोरुबथानले बुझेको राजनीति भनेको चाहिँ
हामी झन्डा बोकेर जाउँ, सोमबारे बजारमा झन्डा लगाउँ, पार्टी अफिस खोलौँ, पार्टी अफिसमा बसौँ, ठुल्ठुलो गफ गरौँ, समर्थन गरौँ, समर्थन गरौँ, यताको उता जाउँ, उताको यता आउँ। मान्छेहरू एकै हो तर भिजन छैन। भिजन तयार गरौँ सबैजना भएर, युथ भएर। म्याक्सिमम् म त युथलाई फोकस गर्छु। युथ भएर आफ्नो पार्टीभित्रको कतिवटा रणनीतिहरू मन पर्दैन भने त्यसलाई राखौँ न, पार्टीमै पनि खोलेर राखौँ, अनि पार्टीलाई पनि सिकाउँ यस्तो हुनुपर्छ, छलफल गर्नुपर्छ नि। चर्चाको त हाम्रो यहाँनिर राजनीतिक चर्चाको त प्लेटफर्मै छैन, हामी कहिले पनि चर्चा। त्यसै क्रममा हामीले यो मिडियम क्रिएट गरेको पनि कारण त्यही हो, मुख्य कारण चाहिँ यही चर्चा विचर्चा गर्नुको लागि नै हो। हजुर। र तपाईँको अनुभवमा गोरुबथान अहिलेसम्मको घडीमा कहाँ छ त, प्रोग्रेसिङमा छ कि डिप्राइभमा छ तपाईँको विचारमा? मलाई लाग्छ गोरुबथानमा अहिले म एज अ युथ भएको कारणले गर्दा, एकजना युवा भएको कारणले गर्दा धेरै राजनीतिक पार्टीहरू सक्रिय रूपमा छ गोरुबथानमा। अनि तपाईँहरूले पनि याद गर्नुभएको होला, ती राजनीतिक पार्टीहरूसित सम्बन्धित अहिलेका सदस्यहरू हेर्नुहोस्, म्याक्सिमम् कलेज पढ्दै गरेका युवाहरू अथवा मास्टर्स गर्दै गरेका युवाहरू, पढाइ लेखेका शिक्षित युवाहरू छ। अब यो हेर्दाखेरि चाहिँ गोरुबथानले एक दिन प्रगति गर्छ कि प्रगतिको प्रगतिगामी यात्रामा छ भनौँ, प्रगति गरिरहेको सृजनशील यात्रामा छ गोरुबथान। तर त्यसलाई खुट्टा तान्ने, त्यसलाई छोप्ने प्रवृत्ति छ धेरै राजनीतिक पार्टीहरूमा, सबै राजनीतिक पार्टीहरूमा। त्यो प्रवृत्ति बन्द गर्नुपर्छ, युवाको भिजनलाई अघि आउनु दिनुपर्छ नि। किनभने गोरुबथानले कहिले पनि सेकेन्ड ग्रेड लिडरसिप तयार गरेन, सेकेन्ड क्लास लिडरसिप, दोस्रो नेतृत्व तयार गरेन। उनीहरूलाई दोस्रो नेतृत्व तयार हुँदैछ, यो केटा राम्रो बोल्दैछ भने पनि इन्सपेक्टर फिल हुन्छ, असुरक्षित फिल गर्छ कि मेरो सत्ता यसले, त्यस्तो होइन नि। उसले त जग्गा दिनु पऱ्यो नि, उसलाई, उसको भ्युजलाई। अब जति आफ्नो क्षमता छ त्योदेखि उता युवाले सोच्दैछ भने त्यो क्षमतालाई प्रयोग गर्नु दिउँ न त भन्ने चाहिँ मेरो विचार। अनि गोरुबथान प्रगति प्रोग्रेसकै क्षेत्रमा अघि बढिरहेको छ, रा पोलिटिकल सिचुएसनमा पनि। र अहिले तपाईँहरूले याद गर्नुभएको कुरा होला, यहाँनिर इको टुरिज्मको निम्ति पनि सङ्गठनहरू गठन भएर राम्रो काम गरिरहेको छ उहाँहरूले। अझै म त उहाँहरूलाई भन्छु, होमस्टेहरू बनाउनु हुँदैछ होइन, ग्राम्य पर्यटन क्षेत्र फैलाउन चाहनुहुँदैछ उहाँहरूले, त्यसको निम्ति उहाँहरूले अझै अध्ययन गर्नुपर्छ, उहाँहरूले हेर्नु पऱ्यो। किनभने मेरो साथीहरू थियो, साथी छ इको टुरिज्ममै पढ्दैछ, उसले भन्यो मलाई, अहिले पाहाडमा चलिरहेको होमस्टेहरू म्याक्सिमम् 90% होमस्टे होइन, अन्तर्राष्ट्रिय टुरिस्टहरू आयो भने त्यसलाई होमस्टे मान्दैन, होमस्टेभित्र मेनु नै हुँदैन अरे। होमस्टे भनेको काठको पिरामा बसेर घरमा जे बनियो त्यो खाना खानुपर्ने अरे, तर यहाँ चाहिँ ठुल्ठुलो फाइभ स्टार होटल जस्तो बनायो, बिल्डिङ बनायो, एसी लगाइदियो, होमस्टे भन्यो। त्यो त यहीँको जतिले हाम्रो त्यो प्रकारले बुझेको छ त्यति नै हो, त्यतिले मात्र त्यसलाई होमस्टे मान्छ। तर अन्तर्राष्ट्रिय टुरिस्टहरू यहाँ भित्र आउने भने, अन्तर्राष्ट्रिय बाहिर जगतका अन्य देशका टुरिस्टहरू यहाँ ल्याउने भने अलिकति अध्ययन गरेर होमस्टे कस्तो हुनु पर्ने त्यो चाहिँ छैन, त्यो पनि एउटा एन्टरप्रेन्योरसिपमै नै आउँछ नि त। हजुर, त्यो क्षेत्रमा पनि काम गर्यो भने, अनि यहाँनिर ग्याम्सन स्पोर्ट्सको कुरा गरौँ, ग्याम्सन स्पोर्ट्सको क्षेत्र पनि गोरुबथानले प्रगति गर्दैछ। गोरुबथानको युथले हिजो अस्ति रेलिङ च्याम्पियनसिप भन्ने जितेर आयो दार्जिलिङबाट, त्यो यस्तो व्यवस्थित खेला थियो, त्यो खेला जितेर आयो, गोरुबथानले प्रतिनिधित्व गरे, कमसेकम हाम्रो गर्वको कुरा हो। गोरुबथानबाट धेरै खेलाडीहरू राम्रो राम्रो स्तरमा पुगिसकेको छ, अगाडि पनि पुगिसक्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ, अहिले पनि खेलिरहेको छ युवाहरूले, त्यसलाई पनि हामीले प्रगतिको क्षेत्रमा अघि बढ्दै गरेको गोरुबथानको भविष्य भनेर हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। गोरुबथानमै फर्केर आउनु पर्दाखेरि, यो कुराकानीमा गोरुबथानमै फर्केर आउनु पर्दाखेरि तपाईँलाई के लाग्छ कि गोरुबथानको प्रज र कन्सहरू चाहिँ के होला, र तपाईँले के देख्नुहुन्छ गोरुबथानको यो चाहिँ प्रज हो यो चाहिँ कन्स हो भनेर चाहिँ तपाईँ कसरी छुट्याउन सक्नुहुन्छ यो कुरालाई चाहिँ? गोरुबथानको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा सबैभन्दा ठुलो कुरा, हामी गोरुबथानको मान्छेहरू धेरै अध्ययन गर्दैनौँ, पढ्दैनौँ। म पनि राख्छु त्यो नपढ्नेहरूभित्र, म पनि गोरुबथानको बारेमा, हाम्रो क्षेत्रको बारेमा, हाम्रो संस्कार र संस्कृतिको बारेमा, हाम्रो यावत जलवायुको क्षेत्रमा, हाम्रो पर्यावरणको क्षेत्रमा, हाम्रो भौगोलिक परिचयको क्षेत्रमा हामीले अध्ययनै गर्दैनौँ। हामी पढ्छौँ बिग बिग टपिकहरू, हट टपिकहरू अन्य क्षेत्रको, तर गोरुबथानकै कुरा चाहिँ हामीले कहिले पनि अध्ययन गर्दैनौँ। सबैभन्दा ठुलो कमजोरी हाम्रो यो हो। अनि हामीले राजनीति नै गर्दैछौँ भने पनि, सामाजिक कुनै पनि कुरा गर्दैछौँ भने पनि, कुनै पनि कुरा, कुनै पनि विषयमा काम गर्दैछौँ भने त्योबारे हामीले गम्भीर भएर सोचेर होइन, गम्भीरतासित चिन्तनशील भएर हामीले काम गरेको हुँदैनौँ। माथि माथि सोच्यो यस्तो यस्तो हुन्छ होला, होलाको भरमा नै हामी आउँछौँ। हामीले अध्ययनै भित्र त्यो गुदी हुन्छ नि, रस हुन्छ नि, त्यो रस नै हामीले हेरेको हुँदैन, याद गरेको हुँदैन।
अनि त्यो कुराहरू नगरी चाहिँ हामी माथि सतहीमा मात्रै माथिल्लो भागमा मात्रै हामी कुदिरहेको हुन्छौँ. त्यस्तो भयो भने त हाम्रो भविष्य बर्बाद हुन्छ. बर्बाद हुन्छ किनभने हामीले कुनै पनि कुरा बुझेकै छैनौँ भने, संविधानको बारेमा बुझेकै छैनौँ भने, संविधानका धाराहरूको बारेमा बुझेकै छैनौँ भने, हाम्रो कमन कुरा, हाम्रो फ्रिडम, फन्डामेन्टल राइट्सहरूको बारेमा नै हामीलाई थाहा छैन भने, हामीले त्यो राजनीतिमा आउने मान्छेहरूले सबैभन्दा पहिला त्यति चाहिँ कमसेकम हेरेको हुनु पऱ्यो. समाजको निम्ति, विकासको निम्ति, समाज विकासको निम्ति अथवा सामाजिक कार्यको निम्ति आउँछु भन्नेहरूले त्यो सामाजिक संरचना कस्तो हुन्छ, समाज कस्तो हुन्छ भन्ने कुरा अलिकति भए पनि हेरेको हुनु पऱ्यो. अनि सांस्कृतिक कुराको जो गर्छु, सांस्कृतिको जगेर्ना गर्छु भन्ने मान्छेले अलिकति हाम्रो लोक संस्कृति, लोक परम्परा, हाम्रो रीतिरिवाज, संस्कार, संस्कृति के कस्ता छन् भनेर अध्ययन गरेर आएको हुनु पऱ्यो. अघि मैले भन्दै थिएँ इको टुरिज्ममा काम गर्नेहरूले त्यो बारेमा काम अध्ययन गरेर आएको हुनु पऱ्यो. खेलकुदको क्षेत्रमा आउनेहरूले के छ यसको स्कोप भने त्यो क्षेत्रमा पार्टिकुलर स्कोप बिनाको खेलमा जानु भएन नि त. जति चाहिँ हामीले एफोर्ड गर्न सक्छौँ, खेल दामी दामी छ नि, सबै कुराको स्कोप हुनेवाला छ. तर गोरुबथानको जुन चाहिँ आर्थिक कन्डिसन छ, त्यो मान्छेले त्यो स्कोपको, त्यो जगतको खेलहरू खेल्न सक्छ होला भन्ने ध्येय राखेर, भन्ने अध्ययन गरेर आउनु पऱ्यो गोरुबथानको कमजोरीहरू बारेमा भन्दाखेरि. अनि गोरुबथानमा अझ एउटा कमजोरी के छ भने एजुकेसन पोलिसी हाम्रो गोरुबथानको आफ्नै पनि हुनु पऱ्यो नि त. एउटा एजुकेसन सिस्टममा व्यवस्थित गर्नु, गोरुबथानमा ठुलो शैक्षिक संस्थान भनेको गोरुबथान सरकारी कलेज भयो, त्यसपछि स्कुलमा हौँ, विद्यालयहरूमा हौँ, युद्धवीर उच्चतर माध्यमिक विद्यालय, हायर सेकेन्डरी स्कुल भनेको यो गोरुबथानमा, त्यहाँबाट उता छ गैरीबास हायर सेकेन्डरी स्कुल, दुईवटा मात्रै गोरुबथान ब्लक 3 त्यसपछि आउँ अरू हायर हाई स्कुलहरू छ, त्यसलाई हायर सेकेन्डरी कसले बनाउने, त्यो हायर सेकेन्डरी बनाउने बारेमा हामीले सोच्नु पऱ्यो. त्यो पनि हाम्रो कमजोरी हो नि त, त्यो पनि हाम्रो कमी हो, त्यो पनि हाम्रो नेगेटिभ पक्ष हो. त्यसलाई हामीले हायर सेकेन्डरी बनाउन सक्यौँ भने यहाँको नानीहरूले नजिकमा बसेर उच्च शिक्षाको हासिल गर्न सक्छ. अनि गोरुबथानको मान्छेले अझ एउटा कमजोरी के पनि गरिरहेको छ भने, गोरुबथान कलेज यहाँ छ, विभिन्न अनर्सहरू, सम्मानहरू यहाँनिर भइरहेको छ, हामी यहाँ पढ्दैनौँ आफ्नो ठाउँको भएर, क्या घरको मुर्गी दाल बराबर हामीले यसलाई पनि प्रयोगमा ल्याउनु. हामीभित्र आइटिआई कलेजको इन्फ्रास्ट्रक्चर बनिसक्यो, तर यसलाई सञ्चालन कसले गर्छ भन्दाखेरि यहाँको सिभिल सोसाइटीले, आम नागरिकले कहिले पनि आउँछ, राजनीतिक पार्टीले त उठाएन, तर सिभिल सोसाइटीको पनि जिम्मेवारी हो, सङ्घ संस्थाको पनि जिम्मेवारी, खोज्नुपर्ने, सोध्नुपर्ने, हजुर सोध्नुपर्ने, कुनै पनि राजनीतिक पार्टीलाई चाप गर्नुपर्ने, चाप दिनुपर्ने, सृजना गर्नु, चाप सृजना गर्नुपर्ने, दबाउ दिनुपर्ने कुरा सिभिल सोसाइटी पनि हो नि त. एक्ज्याक्टली. अब आउँ अलिकति हाम्रो सोसाइटीको पोजिटिभ पक्ष, हाम्रो सोसाइटीको राम्रो पक्ष, असल पक्ष चाहिँ के भन्ने, गोरुबथान यहाँनिर विभिन्न कुराहरूको सम्भावना, यावत सम्भावनाहरू छ विकासको निम्ति हामीले गर्नुपर्ने काम. त्यो बेसिक इन्फ्रास्ट्रक्चरको कुरा, रोड, पानी, बिजुली बत्ती आदि त हुन्छै हुन्छ. हाम्रो हस्पिटलको अवस्था हामीलाई याद छ, त्यसलाई हामीले कसरी व्यवस्थित, त्यो त हस्पिटलको कमजोरी मात्र होइन, हाम्रो सानो हुनु, हस्पिटलको व्यवस्था ठिक नहुनु, त्यसलाई व्यवस्थित बनायो भने कत्रो चाहिँ पक्ष छ. किनभने गोरुबथान चाहिँ कछार एरिया भन्छ नि त, फुटहिल्सहरूले भरिएको, यो चाहिँ कछार पहाड र मधेस जोडिएको ठाउँ. अनि यहाँ चाहिँ एउटा सुपर स्पेसियलिस्ट हस्पिटल बनिनु सक्यो भने, अथवा जिल्ला स्तरीय अथवा महकुमा स्तरीय हस्पिटलहरू हुन्छ, अस्पतालहरू, त्यो स्तरीय नै बनाउन सक्यौँ भने पनि तराई डुवर्सको मान्छेले, तराईका मान्छेले, डुवर्सका मान्छेले पनि यहाँ आएर, जो चाहिँ मालबजार जान त टाढो पऱ्यो नि त मेन क्लासको मान्छेलाई, उहाँहरू पनि आएर यहाँ स्वास्थ्य लाभ गर्न सक्छ. त्यो चाहिँ गोरुबथानको पोजिटिभ पक्षहरूभित्र छ, गोरुबथानले फर्स्ट आउने पक्षहरू छ. गोरुबथानमा साहित्यको निम्ति राम्रो फिल्ड छ, राम्रो काम गरिरहनु भएको छ. हाइमान दास राई किराँत जस्तो मान्छे जन्मिएको, जसले चाहिँ नेपाली साहित्य जगतमा चाहिँ एउटा वरिष्ठ व्यक्तित्व, स्मरणीय व्यक्तित्व, उहाँहरूलाई बिर्सन सक्दैन. नेपाली साहित्य उहाँहरू बिना उहाँहरूलाई नसम्झि चल्न सक्दैन. नेपाली साहित्यको इतिहासमा उहाँहरूलाई सम्झिनै पर्छ. त्यस्ता व्यक्तिहरू जन्मिएका गोरुबथान, अनि उहाँको बाटोलाई अग्रसरण गरेर जान सक्ने सम्भावनाहरू छ. ती सम्भावनाहरू गोरुबथानको निम्ति हामीले पोजिटिभ भनेर लिनुपर्छ. गोरुबथानको कुरा गर्नुपर्दा, सङ्गीतको क्षेत्रमा कुरा गर्नु, योभन्दा अघि गोरुबथानबाट विभिन्न व्यक्तिहरूले, गायकहरूले आफ्नो एल्बमहरू निकालिसकेको, ब्यान्डहरू राम्रो राम्रो थियो उनीहरूले चलाइसकेको, तिनीहरू जो अहिले चाहिँ क्रियाशील छैनन्, उनीहरू अलिक कमजोर भएछन्, किनकि सोसाइटीले उहाँहरूलाई ग्रहण गर्न सकेन, अँगाल्न सकेन, राजनीतिक दलहरूले पनि उहाँहरूलाई सोच्न सकेन उहाँहरूको भविष्य. ती कुराहरूलाई पनि हामीले अँगालेर अघि ल्यायौँ भने, तिनीहरूलाई पनि हामीले फस्टाउन दियौँ भने, त्यो पनि पोजिटिभ कुरा हो गोरुबथानको भविष्यको निम्ति. अनि गोरुबथान चाहिँ र हो नि त डेभलपमेन्टको निम्ति, जे पनि गर्न सक्छ. अनि इन्डस्ट्रियलाइज गर्नु पऱ्यो भने गोरुबथान यति सुइटेबल छ, कमसेकम आरामसे गोरुबथानमा ट्रेन पनि ल्याउन सक्ने सम्भावना छ नि त.
मालबस्ती सोमबारे बजार भुटाबारीसम्म त ट्रेन पनि त्यस्तो सम्भावना भएको पहाड र मधेस जोडिएको यहाँनिर उँभो चढ्यो भने शीतल लाभासम्म जानु सक्ने हाम्रो शीत फापर खेतीसम्म जानु सक्ने हाम्रो भूभागहरूभित्र त हामीले शीतल हावाहरू खान सक्छौँ। मधेसको पनि टी गार्डन छ, हाम्रो सुन्दरता त्यो कुराहरूलाई हामीले प्रयोग गऱ्यौँ भने पोजिटिभ कुराहरू गोरुबथानमा र मेटेरियल्सहरू अघि नै मैले भनिसकेको थिएँ, दामी दामी कुराहरू हुन्छ। यसलाई हामीले प्रयोगमा र यसलाई हामीले सुनियोजित ढङ्गमा कसरी चाहिँ व्यवस्थित गर्नुपर्छ गोरुबथानको भविष्यको निम्ति, त्यो गऱ्यौँ भने गोरुबथानको पोजिटिभ कुराहरू त्यो हो, गोरुबथानको राम्रो असल क्षेत्रहरू त्यो हो, त्यसलाई चाहिँ हामीले सोचेर अगाडि बढायौँ भने गोरुबथानको भविष्य, गोरुबथानको भावी सन्तानको भविष्य राम्रो हुन्छ जस्तो मलाई लाग्छ। ओके, र अन्तमा कार्यक्रमको अन्तमा हामी आइपुगिसकेको छौँ ज्ञानेन्द्र दा, र त्यसै क्रममा तपाईँ हाम्रो जति पनि हाम्रो भ्युवर्सहरूले हामीलाई हेरिराख्नु भएको छ, अहिले हाम्रो सो हेरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ, र विशेष गरी युवाहरूलाई र जो अगाडि बढ्नु खोज्दैछ उहाँहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ? यस कार्यक्रम हेरेर बस्नु हुने युवाहरूलाई भन्नुपर्दा विशेष गरी हामी युवा भनेको चाहिँ युवाहरूको इतिहास हेरौँ न, हामीले भगत सिंहहरू 23 वर्षको उमेरमा यो देशको निम्ति फाँसीको फन्दामा चढ्ने, चेगुवेवारा विश्व क्रान्तिका प्रतीक हुन् त उनी, ती युवाहरूलाई हेरेर पनि हामीले एनर्जी लिनुपर्छ। समाज परिवर्तनको निम्ति राजनीतिमा नै आउनुहोस् भनेको होइन, तर कमसेकम समाजको विकासको निम्ति, समाजको हितको निम्ति, हाम्रो गोरुबथानको भविष्यको निम्ति हामीले सोच्नुपर्छ। युवाहरूले अब बेसी जस्तो मेरो चाहिँ युवाहरूसित पनि गुनासो के छ भने हामी चाहिँ खालि गुनासो गरेर घरमा बस्छौँ, कम्प्लेन गर्छौँ, यी बुढाहरूले बिगारे हामी केही पनि गर्न सक्दैन खालि, तर हामीले यदि बुढाहरूले बिगार्दैछ भने बुढाहरूलाई हटाइदिउँ न त, हामी गरौँ हाम्रो पञ्चायत हामी प्रयोग गर्छौँ, त्यो हो नि त, बुढाहरूले बिगार्यो हामी घरमै बस्छौँ फेरि फेसबुक चलाउँदै नेट चलाउँदै पब्जी खेल्दै, अनि हामी हटाइदिउँ, तपाईँहरू काम गर्नु सक्नुहुन्न, तपाईँहरू हट्नुहोस्, जति पनि हुनुहुन्छ तपाईँहरूकोले हाम्रो भविष्यलाई राम्रो गर्न सक्नुहुन्न, हामी गर्छौँ, हाम्रो हाम्रो गणतान्त्रिक अधिकार हो नि त, अधिकार छ, मेरो भविष्यको निम्ति त मैले काम गर्नु पऱ्यो। त्यसैले म भन्छु समग्र युवाहरूलाई, हामी हाम्रो भविष्यको निम्ति हामी आफै काम गरौँ, अब हामी आशैमा अथवा अरूको भरोसामा हामी प्यारासाइट जस्तो त्यो लहरा जस्तो चाहिँ नहौँ, हामी जसले जहाँ लाँदैछ त्यहीँ नगएर सुनाखरी जस्तो चाहिँ नहौँ, हामी चाहिँ बर वृक्ष जस्तो हौँ, बर जस्तो हौँ, हामीमा चाहिँ बरु सुनाखरीहरू बुढाहरू भरोसा परुन्। त्यति भन्दै मेरो युवाहरूलाई भन्नुपर्ने कुरा चाहिँ त्यति नै छ। धेरै धेरै धन्यवाद ज्ञानेन्द्र, तपाईँ हामीसँग जोडिनु भयो, र हाम्रो भ्युवर्सहरूलाई पनि म यही भन्न चाहन्छु कि म त एकदमै हाम्रो दाको जति पनि विचार छ, उहाँको भनाइ छ, भिजन छ, एकदमै म पर्सनली एकदमै इन्सपायर भएँ, र मलाई लाग्छ कि आशा छ कि तपाईँहरूलाई पनि हाम्रो सो कार्यक्रम एकदम मनपर्छ होला, र मन परे पनि नपरे पनि तपाईँहरूले प्लिज कमेन्टमा तपाईँहरूको विचार अलिकति राखिदिनुहोस्, र लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस् होला। त्यसै भन्दै म आजको एपिसोड यहीँ अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।